Hello guys, namaste. Sabai ma hardik naman garna chahanchu. Aaja ma chai tapai harulai yo hamro kishan company ko tractor lai chai kasari servicing garne haina yele ke kasto kaam garcha ka ka ke garne bhanne kura haruko bare ma chai yahalai jankari dinako lagi chai ma aisakeko chu. Kishan tractor ho yo chai maile lagbhag 3 barsha bhayo kineko ekdam aile samma ramro kaam garyo chha yele ramrai कामहरु भइराछ अहिले सम्म त्यस्तो समस्या छैन बिग्रेको छैन म समयमा एकदम 15 घण्टा 20 घण्टा जति पछि चाहिँ म मोबिल चेन्ज गर्ने गर्छु र 87 घण्टामा चाहिँ मैले पछाडीको गियर रलहरु चेन्ज गरिराखेको छु त्यही भएर पनि यसले अलिकति मलाई सहज रूपमा काम गर्न सहयोग गरिराखेको छ हैन त्यसमा त्यसैले मैले जुन पखेटा चाहिँ मैले झिएर राखेको छु यो चाहिँ अलिकति बोगेर हिँडेर हिँड्दाखेरि साङ्रो बाटोमा ठोक्ने भनेर अहिलेलाई झिएर राखेको छु तर बर्खामा चाहिँ म हिलोमा चाहिँ माथि हिलो पर्छ त्यही भएर म लगाउँछु हैन त्यसको लागि हो यो चाहिँ किसान ट्र्याक्टर हो यसमा चाहिँ हामीले मोबिल हाल्दाखेरि चाहिँ अगाडिको यता साइडमा यहाँनिर एउटा बोल्टु हुन्छ यो तल यो पखेटाको यो साइडमा त्यो बोल्टुलाई झिकेर चाहिँ हामीले मोबिल चेन्ज गर्न सक्छौँ त्यहाँबाट मोबिललाई चाहिँ हामीले फाल्न सक्छौँ भने यसकै साइडमा माथिल्लोपट्टि एउटा स्क्रू हुन्छ यो प्लास्टिकको त्यसलाई चाहिँ खोलेर त्यो फालिसकेपछि चाहिँ फेरि खोलेर चाहिँ एउटा हामीले उबाट चाहिँ चोलीबाट चाहिँ 600 ml ऊ चाहिँ मोबिल चाहिँ राख्छौँ होइन त्यस्तो हुन्छ अनि त्यसपछि गियर वायल चाहिँ हाम्रो मुनिपट्टि हुन्छ एकदम तल यो जुन हाम्रो यो चक्काको मुनिपट्टि चाहिँ एउटा स्क्रू हुन्छ त्यो चाहिँ हामीले स्क्रू चाहिँ उसले दिन्छौँले या उसले त्यसले चाहिँ खोलेर त्यसलाई फालेर चाहिँ हामी यही माथिबाट चाहिँ हाल्न सक्छौँ यो चाहिँ हामी 2000 ml अर्थात् 2 लिटर हाल्नुपर्ने हुन्छ 70-80 घन्टा चलेपछि चाहिँ यो गियर वायल चेन्ज गर्नुपर्छ तपाईँहरूले पनि त्यसै गर्नु होला होइन अनि हाम्रो यहाँनिर यो चाहिँ फिल्टर हो होइन एयर फिल्टर हो एयर फिल्टर पनि हामी सर्भिसिङ गर्नुपर्ने हुन्छ एयर फिल्टरमा चाहिँ एयर फिल्टरले चाहिँ एयर चाहिँ राम्रोसँग इन्जिनलाई चाहिने सफा एयर चाहिँ होइन क्लिन एयर चाहिँ पठाउने काम गर्छ त्यसको लागि चाहिँ हामीले यसलाई सफा गर्नुपर्ने हुन्छ यो चाहिँ खोलेर हामी यस्तो गरेर यसमा एउटा फर्म हुन्छ यो फर्मलाई चाहिँ हामी पेट्रोलसँग धोएर पेट्रोलमा चाहिँ हालेर यसलाई धोएर यो पम्पलाई यो फर्मलाई पेट्रोलमा धुने एउटा फोहोरहरू आउँछ यसलाई फालेर अनि हामी यसमा फेरि लगाएर होइन अनि यसमा साइडमा पनि हुन्छ यो त्यो पनि हामी निकालेर धुने तेल पेट्रोलमा चाहिँ पेट्रोल चाहिँ कचौराहरूमा हालेर धुने धोएर चाहिँ लगाउन सकिन्छ भने अनि यसमा जुन यसमा एउटा खण्ड हुन्छ यसमा चाहिँ हामी जुन त्यो बढी भएको मोबिल जुन 600 ml हालेर बढी रहेको मोबिल चाहिँ हामी यसमा हाल्छौँ किनभने यसबाट जति पनि धुलोहरू त्यहाँभित्र गएका हुन्छन् त्यो धुलोहरू चाहिँ त्यो मोबिलले आफूले सोचेर लिदिने भएर चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो होइन ट्र्याक्टरलाई चाहिँ राम्रो गर्छ त्यो चाहिँ मोबिल फिल्टर भयो होइन के अरे एयर फिल्टर भयो एयर फिल्टर पनि हामीले बेला बेलामा यो हिलोमा त खास हामी त्यति धेरै गर्नु पर्दैन तर धुलो खेत जोत्दैछौँ भने सुक्खा खेत जोत्दैछौँ भने धुलोहरू एकदम जाने चान्स बढी हुन्छ इन्जिनलाई असर गर्छ त्यसले चेन्ज गर्नुपर्ने हुन्छ अनि हाम्रो यहाँनिर एउटा प्लग छ होइन यो प्लगलाई पनि हामी बेला बेलामा चाहिँ सफा गर्नुपर्ने हुन्छ यो प्लगलाई पनि खोल्न मिल्छ यो प्लगलाई चाहिँ हामी बेला बेलामा खोलेर चाहिँ एउटा चाहिँ हामीसँग टुल्स बक्स आउँछ टुल्स बक्सले चाहिँ खोलेर चाहिँ त्यो प्लगलाई चाहिँ बेला बेलामा घोट्नुपर्ने हुन्छ किनभने त्यो प्लग चाहिँ पुरानो भएपछि चाहिँ गर्दैन होइन त्यही भएर त्यो प्लगलाई नयाँ फेरि के भन्यो त्यहीलाई नै घोटेर हामी हालिदिने गर्नुपर्छ त्यो प्लगको काम त्यस्तो भयो अनि हाम्रो चाहिँ यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक्सिलेटर यो देवे हातमा चाहिँ एक्सिलेटर हुन्छ एक्सिलेटर अर्थात् यो चाहिँ गुण्डको लागि प्रयोग भयो स्टार्ट भइसकेपछि हामीले स्टार्ट गरेर फर्स्टमा चाहिँ हामी बाटो खेत जोत्दैछौँ भने यो गियर चाहिँ एक अगाडि दुई पछाडि एक बिचमा न्युट्रल हुन्छ हामी स्टार्ट गरेर चाहिँ हामी यति चाहिँ भने चाहिँ गुड्छ होइन ट्र्याक्टर अगाडि बढ्छ त्यो छोड्यो भने चाहिँ हामी ट्र्याक्टर गुड्दैन रोकिन्छ यसमा ब्रेक भन्ने चाहिँ हुँदैन खिच्दाखेरि गुड्ने नत्र नखिच्दाखेरि रोकिने भन्ने हुन्छ अनि हाम्रो चाहिँ एक्सिलेटर त्यो चाहिँ यतापट्टि दाहिने हातको यो माथि सानो हुन्छ त्यो चाहिँ एक्सिलेटर हो त्यसले चाहिँ पावर कति जेनेरेट गर्ने होइन कति पावर बनाएर गुड्ने गुडाउने भन्ने हुन्छ हामीले त्यस्तो धेरै पावर बढाउनु पर्दैन किनभने धेरै पावर बढाउनाले चाहिँ तेल चाहिँ एकदम चाँडो खाने ट्र्याक्टरको आवाज पनि ठुलो आउने हुन्छ आफ्नो गतिअनुसारले चाहिँ यसलाई चाहिँ घटिबढी गर्न सकिन्छ यसले काम गर्छ भने अनि यो चाहिँ अटोमेटिकवाला हो यो चाहिँ अटोमेटिक अगाडिपट्टि खिचेपछि चाहिँ यो चाहिँ ट्र्याक्टर आफै घुट्छ यसमा हामीले हात दुख्छ भनेर यो खिचिरहनु पर्दैन होइन हात यसो सर गुडेर भन्ने ठाउँमा चाहिँ हात दुख्छ धेरै गुडाउँदाखेरि त्यही भएर यो चाहिँ अटोमेटिक हो
त्यो अटोमेटिक लगाएर छोड्यो भने त्यसको आफै घुट्छ अनि केही दिन त्यही गरी रोक्नु पऱ्यो भने अटोमेटिकलाई बन्द गरिदिने र चाहे भने यसलाई लिने नत्र नदिने है त्यस्तो गर्दा नि हुन्छ अनि यो दाहिने हातमा चाहिँ हाम्रो त्यो दाहिने हातलाई हामीले समाउनु पर्दैन त्यो चाहिँ हाम्रो ब्याग चाहिँ ब्याग दिए उयो भनौँ न एक्सिलेटर भनौँ न किनभने ब्याग चाहिँ कसरी हुन्छ भने तपाईँको ट्र्याक्टरलाई चाहिँ एक नम्बरमा हाल्दा पनि ब्याग हुँदैन दुई नम्बरमा हाल्दा पनि ब्याग हुँदैन यसलाई चाहिँ न्युट्रलमा पछाडिको यता पछाडि तान्दा एक नम्बर आउँछ भने अगाडि गर्दा चाहिँ दुई नम्बर आउँछ होइन बिचमा गर्दा न्युट्रल हुन्छ न्युट्रलमा राखेर चाहिँ हामीले कुनै साङ्ग्रो ठाउँमा गएर यो ब्याग सिद्धि भने यो ट्र्याक्टर आफै अगाडि आउँछ हल्का हामीलाई हल्का उचाल्नुपर्ने हुन्छ होइन त्यो गर्नाले ट्र्याक्टर चाहिँ सहजै ब्याग गर्न सकिन्छ अब हाम्रो गियर भयो गियर त अगाडि पछाडि एक अगाडि दुई हामीले बाँधो जोत्दैछौँ भने अगाडि पछाडि एकमा जोत्दाखेरि राम्रो हुन्छ अलि एकचोटि जोतिसकेको ठाउँमा फेरि धुलाउनु छ भने हामी दुईमा लगाएर जोत्दाखेरि ट्र्याक्टरलाई मार पर्दैन होइन ट्र्याक्टरलाई एकदम सुरक्षित जोगाएर जोत्नुपर्ने हुन्छ अनि हाम्रो चाहिँ त्यो जुन पछाडि चाहिँ फाली छ त्यो चाहिँ हामी फाली भन्छौँ त्यो चाहिँ हामीले आफूलाई चाहेअनुसारले फालीको साइज चाहिँ तलमाथि गर्न सक्छौँ यो स्किल हो अनि हामीले उकाल्दा ओह्राल्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा कति मान्छेहरूलाई थाहा छैन होइन उकाल्दा चाहिँ ओह्राल्दा चाहिँ यो चाहिँ यो एउटा स्किल हुन्छ यो मोटो खालको यसलाई चाहिँ मुनिपट्टि एउटा हुक लागेको हुन्छ त्यो सानो उयोवाला त्यसलाई चाहिँ निकालेर फालिदिँदा नि हुन्छ अनि र यो डन्डी चाहिँ उकाल्दा नि ओह्राल्दा नि यो निकाल्नु भयो भने चाहिँ एकदमै सहज हुन्छ किनभने उकाल्दा नि यसले टेक्छ ओह्राल्दा पनि यसले त्यहाँ टेक्छ र ट्र्याक्टरलाई बिस्तारै स्लोली तल गरामा झार्न सकिन्छ यो लगाउँदाखेरि चाहिँ यसको फाल चाहिँ उमा हाम्रो काल्लामा गएर खाप दिने भएर चाहिँ ट्र्याक्टरहरू चाहिँ कहिलेकाहीँ ब्याक फ्लिप हुनसक्छ होइन त्यो कुराको लागि चाहिँ एकदमै एकदमै सहज छ त्यसको लागि अब अरू त यस्तो खासै केही छैन हामीले यो पङ्खा जुन पङ्खा लगाएको छौँ यो पनि पङ्खा सेटमै आएको पङ्खा हो हामीले चेन्ज गरेका छैन अरू ठिक छ ट्र्याक्टरमा खासै त्यस्तो प्रब्लम छैन हरेक कुरा हामी तेल चाहिँ सकेसम्म हाल्दाखेरि एक लिटरभन्दा कम्ती नहाल्नु होला किनभने ट्र्याक्टरलाई अलिकति त्यो प्रेसर भनौँ न तेलको प्रेसरले पनि अलिकति ट्र्याक्टर गुन्नमा सहयोग गर्ने भएर नि तेल चाहिँ एक लिटरभन्दा कम्ती सकेसम्म नगराउनु होला होइन अरू त ठिकै छ आज हामी चाहिँ पछाडिको गियर वाल चेन्ज गर्दैछौँ गियर वाल चाहिँ 70 देखि 80 घन्टामा चेन्ज गर्दाखेरि राम्रो हुन्छ 2 लिटर लाग्छ गियर वाल चाहिँ 2000 ml अगाडिपट्टि मोबिल चाहिँ तपाईँहरू सबैले याद गर्नु होला मोबिल चाहिँ 600 ml मात्रै राख्नु होला 600 ml भन्दा बढी मोबिल राख्नु पर्दैन मिल्दैन यदि तपाईँले 600 ml भन्दा बढी 1 लिटरै मोबिल राख्नुभयो भने चाहिँ ट्र्याक्टरहरू चाहिँ नगुड्ने स्टार्ट अफ भइदिने त्यस्तो प्रब्लमहरू आउँछ यसको क्षमता चाहिँ यसले लिने भनेको चाहिँ जम्मा 600 ml मात्रै रहेको छ त्यही त यही गरौँ म अब यसलाई खोल्ने तयारीमा छु हामीले चाहिँ यो राम्रो खालको मोबिल युज गर्दैछौँ यसमा यो मोबिल होइन गियर वाइल हो होइन यो मुजी भोल भन्ने यो चाहिँ GL3 को हो यो GL3 ग्रेडको यो चाहिँ लगभग मार्केटमा 700 रुपियाँमा आउँछ दुइटा हाल्नुपर्ने हुन्छ 800 रुपियाँ 500 रुपियाँ हाल्दाखेरि मोबिल चाहिँ सस्तो छ मोबिल 300 रुपियाँ पनि आउँछ 400 500 600 जतिमा नै आउँछ तपाईँहरूले आफ्नो मार्केट अनुसार यो जिएलले ग्रेड छुट्टा हुन्छ यो GL3 भन्ने हुन्छ अनुसार हुन्छ र यो मोबिल चाहिँ कहिले पनि यसको चाहिँ डेट हुँदैन होइन यसको डेट चाहिँ सकिँदैन यो मोबिल चाहिँ यस्तो यो मोबिल चाहिँ यो गियर वायलको चाहिँ डेट हुँदैन होइन तपाईँहरू चाहिँ अनुसारले चेन्ज गर्न सक्नुहुन्छ एकचोटि ल्याएर दुईवटा बट्टा हाल्नुपर्ने हुन्छ म दुईवटा बट्टा आज चेन्ज गर्दैछु यसमा कम भएको छ अनि यसबाट जुन ओभरफ्लो हुन्छ होइन यो मोबिल यो गियर वायल युज गरेर चाहिँ ओभरफ्लो हुने गर्छ त्यो ओभरफ्लो चाहिँ यो मोबिल धेरै भएर यो भएर होइन यो चाहिँ अटोमेटिक त्यो कोल्टिँदाखेरि कहिले कहीँ ओभरफ्लो हुन्छ त्यो लेखा चाहिँ आफ्नो पर्ने चाहिँ तपाईँहरूलाई हुँदैन है त स्टार्ट गर्छु म एकदमै स्टार्ट हुन्छ कि हुँदैन रहेछ यहाँको स्विच हुन्छ यो स्विचलाई चाहिँ अन राखेर चाहिँ स्टार्ट गर्नुपर्ने हुन्छ तपाईँहरूले स्टार्ट गर्दाखेरि चाहिँ तेल अन छ कि छैन होइन तेलको तलको कालो बटन हो कालो बटनलाई चाहिँ यता दायाँ साइडपट्टि देब्रे साइडपट्टि चाहिँ लगेर चाहिँ अन गर्न सक्नुहुन्छ यो सेतो माथिको भाग चाहिँ बिहानमा चाहिँ अगाडि तान्नुपर्ने हुन्छ र पछि स्टार्ट भएपछि चाहिँ उतापट्टि तार्दाखेरि पनि मजाले अन हुन्छ म अहिले अन गर्छु है त